परमेश्वरको वचनमा हामी जानेछौँ। त्योभन्दा पहिला आउनुहोस् म छोटो प्रार्थना गर्नेछु है, त आफू आफै हामी तयार हुनेछौँ। स्वर्गमा विराजमान हुनुहुने परमप्रभु परमेश्वर, सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी परमेश्वर, पवित्र आत्मा यीशु, हामी तपाईँलाई यस समयमा धन्यवाद दिन्छौँ। अनि आज नेपाल, इन्डियाको, भुटानको बिहान भएको छ, युएसए, अरू अन्य देशमा चाहिँ अहिले रात भइरहेको छ, यो सबै सृष्टि तपाईँको परमेश्वर पवित्र आत्मा यीशु, हामी तपाईँको चरणमा आएका छौँ। जस्तो छौँ हामी त्यस्तै आउन चाहन्छौँ। हामी मानिस भएको कारणले हाम्रो बोलाइमा, हाम्रो उठाइमा, हाम्रो खुवाइमा, सुताइमा एकअर्कामा प्रभु हाम्रो बहु गल्ती भएको छ होला, प्रभु हामीलाई क्षमा दिनुहोस्, हामीलाई परीक्षामा नलाउनुहोस्। आजको यो जुम अनलाइनको सेवामा तपाईँले अचम्म र आश्चर्य शक्तिशाली काम तपाईँले गर्नुहुनेछ। हामी आशा गरिसकेका छौँ, विश्वास होप गरिसकेका छौँ, तपाईँले छोइसक्नु भएको छ। आराधना गर्दा गर्दै तपाईँले चुन्नुभएको छ, अहिले यो प्रभु प्रार्थना गर्दा गर्दै तपाईँले चुन्नुहुनेछ, प्रभु यो वचन बोल्दा बोल्दै तपाईँले प्रभु चुन्नुहुनेछ, र आज आत्मिक, शारीरिक, भौतिक, पारिवारिक सम्पूर्ण कुरामा प्रभु आज अवश्य तपाईँले प्रभु हामी सबैलाई तपाईँले निको पार्नुहुनेछ, र तपाईँले आफ्नो महिमा लिनुहुनेछ, येशु प्रभुको नाममा। आमेन। थ्याङ्क यू, हालेलुया, प्रेज द लर्ड। हुन्छ, हामी परमेश्वरको वचन हामी हेर्न गइरहेका छौँ। आज परमेश्वरको वचनको मुख्य भाग अथवा शीर्षक छ येशूले दिनुभएको अधिकार। हामी अधिकारको बारेमा हेर्न गइरहेका छौँ। परमेश्वरले सबैभन्दा परमेश्वर पिताले चाहिँ येशु ख्रीष्टलाई अधिकार दिएर यो संसारमा पठाउनु भयो, जहाँ कन्या मरियमबाट गर्भधारण भएर अथवा उहाँ जन्म लिनुभयो, र यो धरतीमा 3.5 वर्षसम्म वा 3 वर्षसम्म परमेश्वर पिताको अधीनमा र उहाँको निर्देशनमा रहेर, अर्थात् आफ्नो पिताको इच्छा पुरा गर्नलाई, उहाँले दिएको अधिकारलाई पुरा गर्नले यो धरतीमा रहनुभयो, र यो धरतीमा, यो पृथ्वीमा रहँदाखेरि उहाँले विभिन्न चमत्कारी, आश्चर्य कर्महरू, शक्तिका कामहरू, अद्भुतका कामहरू, निराकर्षका कामहरू, प्रचारको काम, पश्चातापको काम, सिकाउने काम, चेला बनाउने काम, परमेश्वरको राज्यलाई विस्तार गर्ने काम उहाँले गर्नुभयो। तर यो सबै उहाँको इच्छा थिएन, परमेश्वर पिता स्वयं उहाँको इच्छा थियो, र उहाँको इच्छालाई नै हाम्रो येशु ख्रीष्टले चाहिँ पुरा गर्नुभयो, र पिताले जे कुरा आज्ञा दिएर पठाउनु भएको थियो त्यो आज्ञा पुरा गरेरै उहाँ चाहिँ यो धरतीबाट विदाई भएर अथवा स्वर्गारोहण भएर जानुभयो। र हामी विश्वासीहरूले यो विश्वास गर्छौँ कि अहिले स्वर्गमा उहाँ विराजमान हुनुहुन्छ, र फेरि जिउँदा र मरेकाहरूको न्याय गर्न फेरि आउनुहुन्छ भन्ने कुरो चाहिँ हामीले बाइबली आधार अनुसार चाहिँ हामीले विश्वास गर्दै आएका छौँ। येशू ख्रीष्टले आफूले आफ्नो पिताको अधिकारलाई मात्र पुरा गर्नु भएन, उहाँका 12 जना चेलाहरूलाई, अर्थात् उहाँका 70 जना चेलाहरूलाई पनि उहाँले अधिकार दिनुभएको कुरा हामीलाई पवित्र बाइबलमा हामी स्पष्ट पाउँदछौँ। मर्कुस 6:7 येशु ख्रीष्टले 12 जना चेलाहरूलाई आफू कहाँ बोलाउनु भएको छ, र तिनीहरूलाई चाहिँ 2-2 गरी चाहिँ पठाउनु भयो। अब के कोलाई पठाउनु भयो? भूत आत्माहरू, अशुद्ध आत्माहरूलाई निकाल्नको लागि,
अर्थात् रोगी बिमारीहरूलाई निको पार्नको लागि। त्यति मात्र नभएर अझै मेन त म भन्छु अझै परमेश्वरको राज्यको प्रचार गर्नको लागि पठाउनु भयो। र तिनीहरूले ती मानिसहरूले पश्चाताप गरून् र परमेश्वरमा फर्किउन् भनेर उनीहरूले प्रचार पनि गरे। र तिनीहरूले नमन के गरेका छन्, भूतहरू निकालेर रोगी बिमारीलाई तेल लगाएर निको पारे भनेर चाहिँ हामी मर्कुस 6:12-13 पदमा हामी स्पष्ट पाउँछौँ। प्रभुमा आदरणीय अग्रजनहरू, मैले मान्नुपर्ने र प्रिय विश्वासी बिलिभर्सहरूलाई म आज सिकाउन आएको होइन, मलाई माफ गर्नुहोस्। मैले केही गर्न सक्दिनँ, गर्ने प्रभु यीशु हुनुहुन्छ, मैले चाहिँ म केही पनि गर्न सक्दिनँ, ल सरी भन्छु, गर्ने उहाँ हुनुहुन्छ। प्रभु यीशु ख्रीष्टले यो दिनुभएको अधिकार उहाँका चेलाहरूले पुरा गरेको कुरा हामीले मर्कुस 6:12-13 पदमा चाहिँ स्पष्ट हामीले त्यहाँ देख्छौँ। अनि यीशु ख्रीष्टले आफ्ना चेलाहरूलाई भन्नुभएको छ, निराश नहुन्, न हतासिउन्, न डराउन्, न भागुन्, न तर्सिउन् भनेर उहाँले के भन्नुभएको छ, स्वर्ग र पृथ्वी सबै कुराको चाहिँ अधिकार मलाई दिएको छ, त्यस कारणले तिमीहरू डराउन पर्दैन भनेर प्रभु यीशुले मत्ती 28:18 स्पष्ट बोलेको कुरा हामी त्यहाँ पाउँछौँ। अब त्यसरी नै प्रभु यीशु ख्रीष्टले लुका 10:9 उहाँले के को लागि अधिकार दिनुभएको छ, रोगी बिमारीलाई निको पार, कसलाई, रोगी बिमारीलाई निको पार अनि भूतहरूलाई निकाल, कहाँ भन्नुभयो, लुका 10 तपाईँ त्यहाँ हेर्न सक्नुहुन्छ, लुका 10:9 रोगीहरूलाई निको पार, तिनीहरूलाई भन परमेश्वरको राज्य नजिक आइसकेको छ। हालेलुया, प्रेज द लॉर्ड, आमेन। त्यसरी नै प्रभु यीशुले लुका 10:19 के भन्नुभएको छ, मैले तिमीहरूलाई बिच्छीहरू फुल्छने र शत्रुको सारा शक्तिमाथि अधिकार मैले दिएको छु। म अहिले यहाँ सेवामा वचन प्रचार गर्दैछु, सरी। मैले तिमीहरूलाई सर्पहरू बिच्छीहरू फुल्छने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु र कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन। हालेलुया, प्रेज द लॉर्ड। आज के भयो, म आफै गर्नुपर्ने भयो, जानुभयो, यहाँ डिस्टर्ब भयो, यहाँ यस्तो हुन्छ क्या, ठुल्ठुलो काम हुन खोज्दाखेरि ल्याउँछ बाधा, मलाई थाहा छ, अब बाधा पनि नभनौँ, के इमर्जेन्सी पऱ्यो हेरौँ है बाबु, सरी है, मलाई हजुरहरूले क्षमा दिनुभएको छ, यस्तै हो बिजी भएपछि। अब त्यसै नै हामी एउटा म सरस्वती पहिला बाइबलको खण्डहरू बिना अब के बोल्ने भनेर फेरि अब बाइबलको पदै नपढिकन अब कता बोल्ने भनेर म तपाईँहरूलाई हजुरहरूले अध्ययन गरे तापनि म चाहिँ तपाईँलाई रिमाइन्ड गर्नु गइरहेको छु है। त यही लुका 10:1 के भन्नुभएको छ, प्रभु यीशुले 70 चेलाहरूलाई पहिला तयारी गर्नुभयो, नियुक्ति गर्नुभयो र उहाँले के गर्नुभयो त, हरेकलाई
हरेक सहर सहरमा गाउँ गाउँमा उहाँले के गर्नुभयो पठाउनु भयो। अब किन पठाउनु भयो त, उहाँले ती 70 जनाहरूलाई पनि रोगी बिमारलाई निको पार्नलाई परमेश्वरको राज्यको प्रचार गर्नलाई चाहिँ उहाँले पठाउनु भयो है। हामीले यहाँ स्पष्ट पाउँछौँ। त्यसरी नै हामी 9:1-2 हामी यहाँ पाउँछौँ, उहाँले 12 जना चेलाहरूलाई एकसाथ बोलाउनु भयो र तिनीहरूलाई सबै भूतहरू निकाल्ने र रोगी बिमारी निको पार्ने शक्ति अधिकार दिनुभयो र उहाँले तिनीहरूलाई परमेश्वरको राज्यको प्रचार गर्न बिमारीहरूलाई निको पार्नलाई पठाउनु भयो। तब तिनीहरू अब 6 गएर हामी हेर्छौँ एकचोटि, जब तिनीहरू विदा भएर सुसमाचार प्रचार गर्दै सबैतिर रोगी बिमारीलाई निको पार्दै गाउँ गाउँ बस्ती बस्ती चाहिँ उहाँहरू जानुभयो। ल अब परमेश्वरलाई हामी एकचोटि ताली बजाएर धन्यवाद दिने सबै द लर्ड हालेलुया है। मैले यी खण्डहरूमा तपाईँहरूलाई बताइसकेको छु। अब यहाँ पहिलो नम्बरमा चाहिँ अधिकारको कुरा हामी यहाँ हेर्नेछौँ। अधिकार प्रभु यीशु ख्रीष्टले सबैभन्दा पहिला अधिकार आफूले लिएर आउनु भयो। कहाँबाट? पिताबाट। जब यो धरतीमा जब उहाँले अधिकार यस्तो अधिकार लिएर आउनुभयो, उहाँले आफ्नो सर्वसर्वै अधिकार लिएर राज्यलाई सहज त्यो क्या आफ्नो स्वार्थको राज्य पुरा गर्नलाई आउनु भएन, संसारको राज्य उहाँले विस्तार गर्न आउनु भएन, अथवा सिधै तरिकाले भन्दाखेरि संसारको राजा बन्नलाई आउनु भएन। उहाँ संसारको पहलमान भन्छ नेपालीमा, एउटा शक्तिशाली पावरफुल शरीरको मान्छे बन्न पनि आउनु भएन। तर उहाँ चाहिँ क्या न आउनुभयो त, परमेश्वर पिताले दिनुभएको अधिकार लिएर आउनुभयो। त्यो अधिकार के थियो? भूतहरूलाई निकाल्ने, अशुद्ध आत्मालाई निकाल्ने, रोगी बिमारीहरूलाई निको पार्ने, पापीहरूलाई क्षमा दिने, उद्धार दिने, मुक्ति दिने, शान्ति दिने, आनन्द दिने, खुसी दिने, कहिले पनि नाश नहुने अनन्त अनन्त जीवन दिनको लागि र सदाको लागि एकैचोटि उहाँले चाहिँ होम बलि पापको कुनै पनि अन्न बलि होइन, आफै नै क्रुसमा टाँगिएर आफ्नो रगतलाई बलिको रूपमा उहाँले अर्पण गरिदिनुभयो। यो सबै माथिबाट नै अधिकार लिएर आउनुभएको थियो र परमेश्वर पिताको इच्छा पुरा गरेको कारणले गर्दा उहाँले सबै कुरामा विजय हुनुभयो। अशुद्ध आत्मा, भूतात्मा, रोग बिमार मात्र होइन, मृत्युसँग पनि उहाँ चाहिँ विजय भएर अनन्त अनन्त जीवन आफूले पनि प्राप्त गर्नुभयो। त्यसकारणले उहाँले आफ्ना चेलाहरूलाई पनि उहाँले के गर्नुभयो त, आफूले जे पिताबाट पाएको अधिकार थियो त्यो अधिकार ती चेलाहरूलाई पनि दिनुपर्ने थियो। त्यो जुन पिताबाट जे कुरा उहाँले सिक्नु भएको थियो त्यो कुरा चेलाहरूलाई पनि सिकाउन पर्ने भएको थियो। जुन कुरा पिताबाट निर्देशन पाएका कुराहरू गर्नुभएको थियो त्यो गराउनको लागि पनि आफ्ना चेलाहरूको आवश्यक परेको थियो र उहाँले चेलाहरू निर्माण गर्दै जानुभयो, उहाँले सिकाउँदै जानुभयो, उहाँले आत्मामा बलियो बनाउँदै जानुभयो। त्यति मात्र नभएर अन्तिममा दुष्ट डियाबलस अन्धकारका शक्तिहरू, अशुद्ध आत्माहरू, भूतात्माहरू र विभिन्न किसिमका रोग र बिमारहरूसँग अथवा बिमारीहरूसँग लड्नको लागि, लडाइँ गर्नको लागि उहाँले साँच्चै नै चेलाहरूलाई पठाउनु भयो।
र चेलाले म सक्दिनँ भनेका छैनन्, म सक्दिनँ भनेका छैनन्, उनीहरू नमान्दै गए। प्रियहरू, आफ्नो पिताले भनेको अधिकार जसरी येशूले मान्नुभयो त्यसरी नै उहाँका चेलाले पनि त्यो अधिकार जब उहाँले चाहिँ उहाँले मानेको कारणले गर्दाखेरि साँच्चै नै चेलाले पनि येशूले जे काम गर्नुभयो त्यो काम गर्न सक्नुभयो है। त्यही भएर मर्कुस सरी यहुन्ना 14:12 पदमा प्रभु येशूले भन्नुभएको थियो, मलाई विश्वास गर्नेहरूले के गर्नेछन्? मैले गरेका काम गर्नेछन्, मैले गरेका भन्दा पनि ठुला ठुला काम गर्नेछन्। प्रभु येशूले त्यो कुरा भन्नुभएको कुरा साँच्चै नै हामी पछि आएर त्यहाँ देख्छौँ। एउटा साधारण माछा मानी म छुवा, एउटा साँच्चै नै पत्रुस 3 पटकसम्म प्रभु येशूलाई इन्कार गरेर छोडेका थिए। ती जस्तो डराउने, ती जस्तो शङ्का गर्ने, ती जस्ता 3 पटकसम्म येशूलाई इन्कार गर्ने कोही पनि थिएन। तर हेर्नुहोस् त प्रभुको अचम्मको योजना, प्रभुको कस्तो शक्तिशाली काम, जहाँ पेन्टिकोसको दिनमा हामी त्यहाँ देख्छौँ। प्रेरित 2 अध्यायको भयो कि हामी 1, 2, 3, 4 जब त्यहाँ जम्मा भएर बसेको बेलामा पवित्र आत्माको शक्तिको आगमन भएको अथवा मण्डलीको जन्म भएको दिन पनि म भन्छु। त्यो दिनमा परमेश्वरले यति ठुलो काम गर्नुभयो जहाँ पत्रु साधारण माछा मानी साँच्चै नै मछुवालाई पवित्र आत्माको शक्ति पठाइदिएर उहाँमा डरको आत्मा, त्रासको आत्मा, शङ्काको आत्मा, अब झुट बोल्ने आत्मा, कुनै पनि आत्माहरूले जुन सताइएको थियो त्यो सबै छुटकारा पाएर पत्रुस चाहिँ पवित्र आत्माले भरिएर उनीले के गर्न सके त उनी पवित्र आत्माको शक्तिद्वारा येशूको नाउँमा येशूले गरेका भन्दा पनि ठुला ठुला काम गर्न सके है। किन सके त भनी येशू ख्रीष्टले दिएको अधिकार, येशू ख्रीष्टले सिकाएको कुरा पत्रुसले बिर्सिएका थिएनन्, तर उनीले साँच्चै नै त्यो अधिकार कहिले पुरा गर्न सके त जुन दिनमा पवित्र आत्माले भरिएर मातिए, शक्तिले पावरफुल भएर उनी जब भरिएर उनले चाहिँ अब प्रचार गर्न पनि डराएनन्, अचम्म र आश्चर्य कर्महरू, शक्तिशालीका कामहरू गर्नलाई, अचम्मका चिन्हहरू, मिराकर्ष काम गर्नको लागि पनि उनीले कुनै डाउट, नो डाउट, कुनै डाउट सङ्घ गरेनन्। उनीले विश्वास गरे अनि पावरफुल मिनिस्ट्री भनौँ अथवा सेवाकाई गर्दै गर्दै जाँदा हेर्नुहोस् त प्रभुले कति ठुलो काम गर्नुभयो। जहाँ चाहिँ 3,000 मानिसहरूले एकैचोटि घुँडा टेकेर प्रभुलाई स्वीकारेर बप्तिस्मा लिएको कुरा हामीले प्रेरितको पुस्तकमा स्पष्ट पाउँछौँ। 5,000 मानिसहरूले प्रभु येशु ख्रीष्टलाई स्वीकारेको कुरा पनि हामी त्यहाँ स्पष्ट पाउँछौँ। छाया मात्र परे तापनि त्यहाँ मानिसहरू निको भएको कुरा त्यहाँ थाहा पाउँछौँ। तर पत्रुसको छायाबाट चाहिँ निको भएको थिएन, तर पत्रुसको छायामा चाहिँ उनी पवित्र आत्माको शक्ति थियो। त्यस कारणले त्यही शक्तिद्वारा अचम्मका चिन्हहरू, त्यही शक्तिद्वारा आश्चर्य कर्महरू, त्यही शक्तिद्वारा अब परमेश्वरको काम पत्रुसको जीवनमा मात्र होइन, साउल जहाँ क्रिस्चियनहरूलाई सताउने, क्रिस्चियनहरूलाई जेलमा हाल्ने, क्रिस्चियनहरूलाई पाएसम्म सायद मार्ने पनि थिए, त्यस्ता व्यक्ति साउललाई उनै प्रभु येशू ख्रीष्टले इन्काउन्टर गरेर उनै पवित्र आत्माले फेरि उहाँको शक्ति र वरदानद्वारा उनीका ती आँखा 3 दिन 3 रात बन्द भएका आँखा पनि खोलिदिनु भयो।
खोलिदिइसकेपछि हामी त्यहाँ हेर्छौँ पावलको यात्रा यस्तो खतरनाक जोखिम यति डरलाग्दो खतरनाक जोखिम थियो तर जति जोखिम जति रिस्क जति खतरा भए तापनि जहाजै ध्वस्त भए तापनि उनी बाँचेका थिए उनीलाई ठिङ्गुरो लगाए तापनि उनीलाई कोरको चोटहरू लगाए तापनि उनीलाई साँच्चै नै परमेश्वरले दिनदिनै शक्ति दिँदै जानुभयो अथवा दिनदिनै आत्माले भरिँदै जानुभयो अनि प्रकाश स्वर्गीय प्रकाश पाउनुभयो अनि प्रचार गर्दै जानुभयो भूत निकाल्दै जानुभयो रोगी बिमार निको पार्दै जानुभयो मरेकालाई जीवित पार्दै जानुभयो त्यति मात्र नभएर आज संसारमा सबैभन्दा धेरै पवित्र बाइबलका पुस्तकहरू मध्ये सबैभन्दा धेरै चाहिँ पाउलले प्रकाश पाएर लेखेका पुस्तकहरू आज हामीले पढ्न पाएका छौँ संसारमा सबैभन्दा धेरै मण्डलीहरू पनि स्थापना सबैभन्दा पहिलाको शताब्दीमा हामी त्यहाँ पाउँदछौँ प्रियहरू प्रभुका आदरणीय छन् किन पाउलले पनि ख्रीष्ट येशूले दिएको अधिकार अथवा परमेश्वरले दिएको अधिकारलाई उनीले यो मेरो काम होइन परमेश्वरको काम हो यो परमेश्वरको राज्यको काम हो यो राज्य विस्तार गर्नुपर्छ फसल धेरै छन् खेताला थोरै छन् ती खेताला मध्ये म पनि एउटा हुँ जब निस्वार्थी तरिकाले साँच्चै नै पाउलले पनि अचम्म र आश्चर्य कर्मद्वारा चमत्कारी चिन्हद्वारा शक्तिका कामद्वारा प्रचारको कामद्वारा परमेश्वरको राज्य कुरामा होइन शक्तिमा ल्याउनलाई सफलता पाए कि आज परमेश्वरले नै एकमात्र पुत्रलाई मात्रै दिएको अधिकार हो र यी कामहरू गर्नलाई कि उनी बाह्रजना चेलाहरूलाई मात्रै दिएको अधिकार हो यो कि पाउललाई मात्र दिएको अधिकार होइन जसले येशु ख्रीष्टलाई प्रभु भनेर स्वीकारेर पानी र आत्माले बप्तिस्मा लिएका छन् आत्मा बाँचेका छन् उद्धार पाएका छन् मुक्ति पाएका छन् शान्ति पाएका छन् कहिल्यै नाश नहुने अनन्त जीवन प्राप्त गरेका सम्पूर्ण बिलिभर्स किन नहोस् चाहे लिडरहरू किन नहोस् यो अधिकार सबैलाई दिएको छ के यो अधिकारलाई आज हामीले परिचालन गर्दैछौँ त के यो अधिकारलाई हामीले प्रयोग गर्दैछौँ आइरहेका छौँ हामी छौँ नआएको भए आज संसारमा यति धेरै मण्डली साँच्चै नै बढ्ने थिएन सबैले गर्दै आएका छन् तर कसरी गर्दै आउनुभएको छ परमेश्वरले दिएको विभिन्न किसिमका वरदानद्वारा गर्दै आउनुभएको छ त्यही विभिन्न किसिमका वरदानहरूलाई प्रयोग गरेको कारणले गर्दाखेरि आज परमेश्वरको राज्य विश्वमा अब व्यापक तरिकाले फैलिरहेको छ प्रियहरू मेरा आदरणीय प्रभुका जन हो यो अधिकार कुनै पनि सम्प्रदायले यो अधिकार कुनै पनि धर्मले यो अधिकार कुनै पनि धर्मावलम्बीहरूले यो अधिकार कुनै पनि राष्ट्रले कुनै पनि किङ राजाले कुनै पार्टीले कुनै धन सम्पत्तिले यो गर भनेर दिएको अधिकार होइन कहिल्यै नाश नहुने अनन्त अनन्त जीवन दिने कहिले पाप क्षमा नभएकोलाई पाप क्षमा दिने कहिले निको नभएका रोगलाई निको पार्ने कहिले क्षमा नपाउने शान्ति नपाएकाले शान्ति प्राप्त गराइदिने उनी प्रभु यीशुबाट हामीले पाएको अधिकार हो यो अधिकार प्रयोग गर्नको लागि हामीले कुनै पनि कर्काप गरेको जस्तो होइन हामीले त्यसो गर्न हुँदैन यो अधिकार त परमेश्वरले हामीलाई
दिनुभएको माथिबाट आएको अधिकार हो। यो अधिकार ज जसले पुरा गर्छ नि, पावलले भनेको चाहिँ के भनेका छन्, रोमी 1:16 म सुसमाचार सुनाउन शर्माउँदिन, म सुसमाचार सुनाउन डराउँदिन, म सुसमाचार सुनाउन भाग्दिन, किनभने परमेश्वरको उद्धार र मुक्ति र शक्ति छ। हालेलुया! त्यहाँ के भनेको छ, उद्धार र मुक्ति मात्र होइन, त्यहाँ शक्ति, पावर, पावर, पावर। शक्ति भनेपछि टोटली सकियो, हिलिङको पनि शक्ति नै चाहियो, चङ्गाईको लागि पनि शक्ति नै चाहियो, परिवर्तन हुनको लागि शक्ति नै चाहियो, प्रचार गर्नको लागि शक्ति नै चाहियो, सिकाउनको लागि नि शक्ति नै चाहियो, अभिषेक पाउनलाई नि शक्ति नै चाहियो। हो, हरेक कुरामा हामीलाई शक्ति, शक्ति, पावर, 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 जब पावर पवित्र आत्माको एनोइन्टिङ, जब पवित्र आत्माको अभिषेकको शक्ति प्राप्त हुन्छ नि, हामी कहिले पनि चुप लागेर बस्न सक्दैनौँ। हाम्रो आदरणीय पास्टर, मैले मान्नुपर्ने माधव उपाध्याय गुरुबालाई मैले यहाँ देख्दैछु, के उहाँलाई संसारमा के नपुग्दै थियो त, आज उहाँलाई क्रिस्चियन हुनलाई के परेको थियो, उहाँले त्यो ठाउँमा उद्धार पाउनु भएन, त्यो ठाउँमा उहाँले मुक्ति पाउनु भएन, त्यो ठाउँमा उहाँले शान्ति पाउनु भएन, त्यो ठाउँमा उहाँले चङ्गाई पाउनु भएन, त्यो ठाउँमा उहाँले छुटकारा पाउनु भएन। यीशुमा आउनुभयो, सब थियो पाउनु भएर आज हाम्रो आदरणीय गुरुबालाई हामीले पाएका छौँ। प्रभुलाई हामी ताली बजाएर धन्यवाद दिन्छौँ। प्रेज द लर्ड, हालेलुया भन्नुहोस्, आमेन भन्नुहोस्, हालेलुया। प्रेज द लर्ड, हाम्रो परमेश्वर कति भलो, कति प्रेमिलो, कति दयालु, कति दयाको खानी छ। प्रभुले हामीलाई शक्तिशाली तरिकाले चलाउन चाहनुहुन्छ। हामी त कति एउटा सम्राज्ञीले भन्छ, यो त यसको पालामा मात्रै थियो, अहिले छैन, सम्भव छैन भन्छन्। कतिले भन्छन्, होइन होइन, यो त यसु ख्रीष्टको चेलाहरूको पालामा अथवा प्रेरितहरूको पालामा थियो, होइन अहिले त छैन। अनि कतिले भन्छन्, यो त चङ्गाई त भूतले पनि गर्छ, यो त अशुद्ध आत्माले पनि गर्छ, हो चङ्गाईको पछि नलाग है, छुटकाराको पछि नलाग है भन्छन् कतिले। तर म एउटा कुरा तपाईँहरूलाई भन्न चाहन्छु, ल, यदि तपाईँ हामीले मिनिस्ट्रीमा औजस पाउने हो, गाली पाउने हो, शराब पाउने हो, विरोध पाउने हो भने चाहिँ हिलिङ मिनिस्ट्री चलाउनुहोस्, छुटकाराको मिनिस्ट्री चलाउनुहोस्। एउटा न एउटा अझै आउँछ है, त्यसको लागि चिन्तै लिन पर्दैन। तर त्यो आएर हामी दबिन हुँदैन, त्यो कुराले हामी माथि माथि जानुपर्छ कि त्यो विरोध, त्यो डहा, रिस, आलोचना, कुनै पनि कुराले हामीलाई के गर्छ, परमेश्वरको शक्तिद्वारा हामीलाई माथि माथि उठाउने काम गर्छ। हालेलुया! अनि हामीलाई परिपक्व पनि बनाउने काम गर्छ, अनि संसारलाई चिनाउने पनि काम गर्छ। हालेलुया! अनि नेपालमा के चलन्थ्यो, अहिले त अलि हरायो, नेताको नाम चर्चा गर्नलाई पुतला गाड्थे, पुतला पुतला बनाएर भनौँ न, अब त्यो नेताको चाहिँ तस्विर बनाएर तपाईँको आगो लगाएर जलाउँथे, जलाएपछि बाटोमा जला, सडकमा जलायो, अनि हडताल लगाइदिएपछि लो फलानु नेताको ताजा पुत्लो जलायो भनेर टिभीले भनिदिने, होइन अखबार अथवा पत्र पत्रिकाले भनिदिने, सबै च्यानलले भनिदिने, अनि त्यो नेता त एकैचोटि विश्वमा चाहिँ पपुलर हुन्थ्यो क्या। आज क्रिस्चियनहरू पनि जब शक्तिशाली काम गर्दै जान्छ नि, जब पावरफुल काम गर्दै गइन्छ नि, जब परमेश्वरले दिएको अधिकारलाई जब हामी पुरा गर्दै जान्छौँ नि, जब यीशुको नाममा भूत निकाल्दै जान्छौँ, जब यीशुको नाममा अशुद्ध आत्मा निकाल्दै जान्छौँ, जब यीशुको नाममा अन्धल आँखा देखाउँछौँ, जब यीशुको नाममा लङ्गडाई हिँडाउँछौँ, जब यीशुको नाममा मरेको मुर्दा जीवित पार्छौँ, जब यीशुको नाममा प्रचार गर्छौँ, जब यीशुको नाममा परमेश्वरमा मानिसहरूलाई ल्याउँछौँ, जब यीशुको नाममा सिकाउँछौँ, जब
हामी यीशुको नाउँमा एकअर्कालाई प्रेम गर्छौँ, यीशुको नाउँमा दया गर्छौँ, यीशुको नाउँमा भलाइ गर्छौँ, यीशुको नाउँमा नम्र हुन्छौँ, यीशुको नाउँमा एकले अर्काको भलाइ र सेवा गर्छौँ भने आइहाल्छ हामीलाई समस्या आउँछ ल। तर त्यो समस्या न त हजुरहरूलाई न त मलाई, यो चाहिँ परमेश्वरलाई आएको भनेर हामीले विश्वास गर्नुपर्ने रहेछ र समस्याको निम्ति प्रार्थना गर्न नछोडौँ, विरोधको निम्ति प्रार्थना गर्न नछोडौँ। यति कुरा चाहिँ मैले आदरणीय रबर्ट डक्टर बुवालाई पनि देखाएको छु, मैले देखिरहेको छु, मभन्दा धेरै बाइबल विशेषज्ञहरू हुनुहुन्छ, म त त्यति बाइबलको विशेषज्ञ छैन, सरी सरी भन्छु। तर एउटै कुरा मैले यी दिनहरूमा यो 18 वर्षको अन्तरालको यो मिनिस्ट्रीमा के सिकेको छु भने, हाम्रो सेवाकाई पञ्चदलीय सेवाकाई हुनुपर्ने रहेछ। बस यो सेवाकाई हामी लिएर अगाडि बढ्छौँ, चोट पनि आउँछ, गाली पनि आउँछ, विरोध पनि आउँछ, हरेक कुरा आउँछ, तर परमेश्वरले दिनदिनै हामीलाई विजय पनि दिनुहुन्छ। आमेन भन्नुहोस्, हालेलुया भन्नुहोस्, प्रेज द लर्ड भन्नुहोस्, हालेलुया आमेन, हालेलुया आमेन। जाँच गर्नुभएको छ, हामीलाई खोजी गर्नुभएको छ कि साँच्चै नै, त्यही भएर म जहिले पनि जहाँ जाँदा पनि उनी पवित्र आत्माले मलाई एउटै कुरा प्रकाश दिइरहनुहुन्छ कि जब परमेश्वरको शक्ति हामीसँग हुनुहुन्छ तब हामी सब थोक गर्न सक्छौँ। पाउलले भनेको जस्तै परमेश्वरको शक्ति छ भने हामी चाहिँ प्रचार गर्न किन नहोस्, भूत निकाल्न किन नहोस्, रोगी बिमारी निको पार्न किन नहोस्, मानिसहरूलाई ख्रिस्टमा ल्याउन किन नहोस्, एभ्रिथिङ कुनै पनि परमेश्वरको राज्यको काम गर्नलाई हामी न त लजाउँछौँ, न त डराउँछौँ, न त केही गर्छौँ। परमेश्वरले हामीलाई के गर्नुहुन्छ थाहा छ, दिनदिनै हामीलाई विजय दिनुहुनेछ। आउँछ दुःख त आउँछ, आरोप पनि आउँछ, विरोध पनि आउँछ, खुट्टा तान्ने काम पनि हुन्छ। प्रभु यीशुलाई पनि भएको थियो, पहिलाका शताब्दीका अगम वक्ताहरूलाई नभएको होइन, त्यतिखेरका प्रभु यीशुका चेलाहरूलाई पनि भएको थियो। आज 21औं शताब्दीमा त्यो हुनु कुनै पनि हाम्रो लागि नौलो कुरा होइन है, यो कुनै पनि नौलो कुरा होइन। तर म फेरि पनि भन्छु, यी कुराहरूले चाहिँ हामीलाई अझै प्रार्थना गर्न बलियो बनाउँछ, अझै मिनिस्ट्रीमा अझै हामीलाई अगाडि बढाउनलाई परमेश्वरले अझै ज्ञान र बुद्धि शक्ति दिनुहुन्छ। आमेन, हालेलुया, हालेलुया। त्यसकारणले प्रियहरू, अब आज तपाईँहरूलाई लाग्ला, ओ चेत खरेल आज आउँदै हुनुहुन्छ, जुम अनलाइनमा आऊ छोरी, ए चेत खरेल आज आउँदै हुनुहुन्छ, दाजु तपाईँ जुम अनलाइनमा आउनुहोस्, आज चेत खरेल यसरी आउँदै हुनुहुन्छ, तपाईँलाई निको पार्नुहुन्छ, आज चेत खरेल आउँदै हुनुहुन्छ, तपाईँलाई छुटकारा दिनुहुन्छ, आज चेत खरेल आउँदै हुनुहुन्छ, तपाईँको कुनै पनि समस्याहरू अब छुटकारा हुन्छ भनेर कसैले कसैलाई भन्नुभएको छ भने तपाईँलाई केही हुनेवाला छैन, तपाईँलाई चेत खरेलले होइन, चेत खरेलमा भएको यीशुले, उहाँको शक्तिले, उहाँको वरदानले मात्रै तपाईँलाई सबै कुरा हुन्छ। हालेलुया, आमेन, आमेन, हालेलुया। यो कुरा चेत खरेलले होइन, तपाईँलाई यीशु ख्रीष्टले गर्नुहुन्छ, यीशु ख्रीष्टले, यीशु ख्रीष्टले, यीशु ख्रीष्टले। उहाँ शरीरमा उहाँ अहिले हुनुहुन्न, तर उहाँ आज तपाईँ र मेरो आत्मामा हुनुहुन्छ, उहाँ आत्मामा हुनुहुन्छ, उनी आत्माद्वारा परमेश्वरको वचनलाई प्रकाश पार्नुहुन्छ, उनी आत्माद्वारा परमेश्वरको वचनलाई सिकाउनुहुन्छ, उनी आत्माद्वारा परमेश्वरको चङ्गाइ ल्याउनुहुन्छ, उनी आत्माद्वारा छुटकारा ल्याउनुहुन्छ, उनी आत्माद्वारा आश्चर्य कर्म गर्नुहुन्छ, उनी आत्माद्वारा परमेश्वरले आफ्नो राज्य ल्याउनुहुन्छ, आफ्नो राज्य ल्याउनुहुन्छ, उहाँको राज्य शक्तिमा हुन्छ, कुरामा होइन, उहाँको राज्यमा शान्ति छ, उहाँको राज्यमा
आनन्द छ उहाँको राज्यमा चंगाई छ उहाँको राज्यमा छुटकारा छ उहाँको राज्यमा सबै कुरा एभ्रीथिङ सबै विजय छ विजय छ त्यस कारणले प्रियहरू तपाईँहरू कसैलाई लाग्ला है अब के भन्छन् अब खोइ ती चङ्गाईका वरदान पाएका ठुला ठुला हिलिङ कुर्सी गर्ने व्यक्ति कहाँ गए खोइ कहाँ गए अगम वक्ताहरू खोइ कहाँ गए म निको पार्छु भन्नेहरू जसले म निको पार्छु भन्छ त्यसले कहिले निको पार्दैन त म त्यसले कहिले केही गर्न सक्दैन तर जसले यसुलाई निको पार्नुहुन्छ भनेर यसुलाई नै सर्वोच्च शिर बनाउँछ त्यस्ता व्यक्तिहरूले खुला मैदानमा मात्र होइन भित्रको मैदानमा पनि काम गरिरहेका हुन्छन् हालेलुया आमेन भन्नुहोस् प्रभु यीशुले अब एउटा कुरा है यहाँ हाम्रो आदरणीय रबर्ट बुवा हुनुहुन्छ यहाँ मैले मान्नुपर्ने धेरै अग्रजन पास्टर बुवाहरू मभन्दा धेरै पढेको धेरै बुद्धिजीवी धेरै तपाईँहरू विशेषज्ञ हुनुहुन्छ मैले सिकाउन लागेको होइन तर मेरो अनुभव बताउँछु र अन्तिममा अनि म चाहिँ प्रार्थना गरेर छुट्नेछु ल एउटा कुरा म तपाईँहरूलाई म के अनुभव गर्न चाहन्छु भने यसु ख्रिस्टलाई पहिला म हेर्छु उहाँको बाइबलमा अथवा वचनमा पहिला यसु ख्रिस्टलाई उहाँको वचनद्वारा हेर्छु कि यसु ख्रिस्टले जहाँ पाए त्यहाँ निको पारेको हामी देखेका छैनौँ एक्ज्याक्टली जहाँ भेट्टायो त्यही निको पार्नु भएको छैन जहाँ फेल पार्यो त्यही उहाँले त्यही निको पारेको हामी त्यहाँ देख्दैनौँ कुनै ठाउँमा त उहाँ के हुनुभएको छ भिडभन्दा बाहिरिनु भएको छ याद गर्नुभएको छ कुनै ठाउँमा केही समय उहाँ लुक्नु भएको छ हालेलुया आमेन भन्नुहोस् कुनै ठाउँमा भन्नुभयो नभन भन्नुभयो हालेलुया आमेन भन्नुहोस् कि होइन होइन भन्नुहोस् अहिले म्युट खोले भन्नुहोस् है मलाई नभए पछि वाद विवाद नउठाउनु कस्तो खरेले झुटो प्रचार गर्नु रहेछ नभन्नुहोस् त भन्नुहोस् तपाईँहरू होइन यो कुरा भनेको छैन प्रभु यीशुले भन्नुहुन्छ कि होइन यसु ख्रिस्ट चाहिँ 3.5 वर्ष त जहाँ पनि गर्नुभयो गर्नै छोड्नु भएन उहाँ भाग्नु भएन उहाँ लुक्नु भएन उहाँले नभन भन्नु भएन भन्ने कहीँ छ भाइ भन्न ल भन्नुहोस् उहाँले पनि समय अनुसार परिस्थिति अनुसार परमेश्वरको आफ्नो पिताको अगुवाई अनुसार उहाँको निर्देशन अनुसार उहाँले काम गरेको कारणले हाम्रो यसु ख्रीष्ट कहिल्यै पनि हार्नु भएन सधैँ विजय हुनुभयो आमेन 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 हालेलुया आज चङ्गाईका वरदान अथवा अगमबानीको वरदान कुनै पनि परमप्रभु परमेश्वरको आत्मा अथवा पवित्र आत्माको विभिन्न किसिमका वरदानहरू एउटालाई एउटालाई दिएको हुन्छ कुनै पनि वरदान शक्तिशाली र प्रभावकारी हुँदै आउँछ भने तपाईँलाई विरोध गर्न थाल्छन् तपाईँलाई लखाट्न थाल्छन् तपाईँलाई ढुङ्गा हान्न थाल्छन् तपाईँलाई गाली गर्न थाल्छन् तर तपाईँले पनि समय परिस्थितिलाई हेर्नुपर्छ र उहाँको अगुवाई अनुसार परमेश्वरको मिनिस्ट्रीलाई अगाडि बढाउनु पर्छ हालेलुया आमेन अब आज कोरोनालाई कोरोनाले समय अब संसार डामोडल बनाएको छ अब भनेपछि के म अब हे कोरोना त सकि जा हो कोरोना तँलाई त म एक एक नष्ट पार्छु त सिद्धिसकेको छ भनेर म उफ्रिने होइन म त प्रार्थना गर्ने योग्दा मात्रै हो काम गर्ने त प्रभु यीशु हो हालेलुया मैले त केही गर्न सक्दिनँ त्यस कारणले मैले गएर कोरोनाको भिडमा जानुपर्ने कोरोनालाई छोएर प्रार्थना गर्नुपर्ने अनि नभए चङ्गाईको वरदान पाएको लुकेको भन्न पर्ने जहाँ देख्यो त्यहीँ चङ्गाई पार्न पर्ने अहो
हालेलुया प्रभु, हालेलुया। हामीले निको पार्ने होइन, यीशुले निको पार्ने हो। आमेन भन्नुहोस्। हामीले निको पार्ने होइन, यीशुले निको पार्ने हो। हामीले छुटकारा दिने होइन, यीशुले छुटकारा दिने हो। हामीले क्षमा दिने होइन, यीशुले क्षमा दिने हो। हामीले उद्धार र मुक्ति दिने होइन, यीशुले दिने हो। उहाँमा नै हामी सबै भर पर्ने हो, तर उहाँले दिएको अधिकारलाई मात्र प्रयोग गर्ने हो। त्यसका म चाहिँ के भन्न चाहन्छु आज यो मिडियाबाट अथवा यो जुम अनलाइनबाट अथवा यो लाइभबाट के भन्न चाहन्छु, जो कोहीसँग चन्नाईको वरदान होस् नहोस्, जो कोहीसँग तपाईँसँग शक्ति होस् नहोस्, जो कोहीसँग तपाईँसँग साँच्चै कुनै पनि तपाईँमा चाहिँ भूतिकाले तपाईँसँग शक्ति किन नहोस् पर्यो, तपाईँ डर लाग्छ, त्यो डर लाग्छ भने पनि परमेश्वरसँग आज नै राइट नाउ शक्ति मागेर भूत निकाल्ने काम गर्नुहोस् त। तपाईँलाई प्रचार गर्न डर लाग्छ, तपाईँले परमेश्वरको शक्ति मागेर प्रचार गर्नुहोस् त। के तपाईँलाई रोगी बिमारी निको पार्नको लागि तपाईँलाई शङ्का आउँछ, मलाई वरदान छैन, फुर्क गर्ने हो। अब वरदान पाएका मात्रै होइन, नपाएका पाले पनि गर्ने हो, किन त्यो त प्रभुले दिएको अधिकार हो। हालेलुया, त्यो त प्रभुले दिएको अधिकार हो। हालेलुया, त्यो त प्रभुले दिएको अधिकार हो। हालेलुया, निको होस् नहोस् हामीले गर्ने कर्तव्य गर्नुपर्छ, प्रचार गर्ने हो। आओस् यसमा नआओस् हामीले गर्नुपर्छ। हालेलुया, आमेन आमेन। हाम्रो कर्तव्य पुरा गर्नुपर्छ। हालेलुया, हाम्रो अधिकार पुरा गर्नुपर्छ। हालेलुया, प्रभुले दिएको अधिकार, अनि प्रभुले त काम गर्ने हो, हामीले गर्ने होइन। आमेन भन्नुहोस्। अनि उहाँले आफ्नो समयमा को कसलाई निको पार्नु त हामीलाई थाहा छैन, उहाँको इच्छाको माथि छ। उहाँले कसलाई निको पार्नु त हामी न्याय गर्न सक्दैनौँ, प्रभुले मात्र निको पार्नुहुन्छ। एउटा कुरा मात्रै, हिजो मात्रै कुरा हो, म एक ठाउँमा गएको थिएँ एकदम सेफ्टी तरिकाले। नेपालमा त हाम्रा ठुल्ठुला लिडरहरू प्रभुमा सुतेको कारणले कतिले मलाई पनि यो खरेर पनि सुतो होला भनेर मलाई फोन गर्छन् लुकी चोरी गरेर, होइन हो तपाईँ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, म त ठिकठाक छु। आमेन, सुन्नुहोस् है, म तर एकदम वरदान अभिषेक भए पनि म त एकदम अपनाउँछु क्या, प्रभुसँग ज्ञान बुद्धि माग्छु, किनभने हामीलाई बाइबलले के भन्छ, सर्पभन्दा चलाक ढुकुरभन्दा सोझो हो। आमेन भन्नुहोस्। हामी कति कुराहरू हामी त्यो गर्न सकेनौँ भने हामीले बाँकी मिसन पुरा गर्न सक्दैनौँ, किनभने मा बाँकी मिसन यसुले पुरा गर्नको लागि लुक्नु भयो। आमेन भन्नुहोस्। हालेलुया, बाँकी मिसन पुरा गर्नको लागि न भन भन्नु भयो। हालेलुया, प्रेज द लर्ड भन्नुहोस्। आमेन भन्नुहोस् न, के होइन वरदान छ भनेर जताततै प्रयोग गर्न हुँदैन, दर्शन छ भनेर सबैलाई भन्दै हिँड्नु हुँदैन है। हामी सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। यहाँ धेरै मानिसहरू बिमारी निको भइसकेका छन्, परमेश्वरले अहिले यस्तो समय आएको छ कि मैले हिजोको कुरा मैले भन्न खोज्दैछु। एउटा परिवारमा म पुगेको थिएँ, हेर्नुहोस्, त्यो एउटा नानीले भन्दै हुनुहुन्थ्यो, गुरुबा मेरो भाइले जापानमा 3 पटकसम्म इन्टरभ्यू फेल भएर नेपाल आउन तयारीमा थियो, तर तपाईँले फोनबाट प्रार्थना गर्दाखेरि अहिले भिसा पायो। मेरो श्रीमान लडेर बेहोस भएर हस्पिटलमा लगिएको थियो, नसा छिन्दो भनेको थियो, नसाको अपरेसन गर्नुपर्छ, टाउको फुटाउनु पर्छ भनेको थियो। मैले मध्य रात 10 बजे तपाईँलाई फोन गरेँ, गुरुबा तपाईँले फोन गर्दा गर्दै मेरो श्रीमान होसमा आउनुभयो, अनि भोलिपल्ट त मेरो श्रीमान त अपरेसन गर्न नपरिकन घरमा पो फर्केर आउनुभयो। हालेलुया, आमेन। हेर्नुहोस् त प्रभु कति भलो। आमेन भन्नुहोस् त, हेर्नुहोस् त परमेश्वरले कसरी काम गर्नुहुन्छ।
अहिले पनि तपाईँले यहाँ परमेश्वरले काम गरिरहनु भएको छ. राइट नाउ अहिले परमेश्वरले तपाईँलाई चुन्नुभएको छ. मलाई 9 वर्षसम्म एकै ठाउँमा पोको परे र सिस्ना गाजा फ्याँकिदे भनेको व्यक्ति मै हो. मलाई हेर्नुहोस् न, प्रेरित 3 अध्यायलाई पढेर अनि चेत खरेल भनेर सर्च गरेर हेर्नुहोस्. म त सबैले दिएको छु, मिडियालाई पनि छोडाएको छैन, नेतालाई पनि छोडाएको छैन, सरकारलाई पनि छोडाएको छैन, पुरेतलाई पनि छोडाएको छैन, पुजारीलाई पनि छोडाएको छैन, विरोधीलाई पनि छोडाएको छैन. हरेक जहाँ उपस्थिति हुन्छ नि त्यहाँ गवाई जान्छ, त्यहाँ गवाई जाने बित्तिकै दवाई जान्छ. हालेलुया, परमेश्वर महिमा होस्, हालेलुया. त्यस कारणले प्रियहरू, म साँच्चै नि जहाँ जाँदा पनि म 9 वर्षसम्मको ए त्यो वेदना कष्ट पीडा एकैठाउँ दिशा एकैठाउँ पिसाब 9 वर्षदेखि 25 वर्षसम्म चार हात खुट्टा टेकेर हिँडेको, पशुको यहाँ हिँडेको, भिरबाट खसेको, कुलामा खसेको, गाईगोठले हानेको, कुकुरले टोकेको, दुनियाँले समाजले परिवारले घृणा गरेको, अन्तिममा आएर प्रभु यीशुलाई विश्वास गरेर 2054 सालमा सेन्ट जेभियर स्कुलमा अद्भुत खाल अद्भुत आश्चर्यकर्म परमेश्वर पिताले उहाँको महिमा लिनको लागि मलाई निको पार्नु भएर म निको भइसकेपछि म चुप लागेर बसिनँ. आजको वचन अनुसार चेलाहरूलाई मात्र पठाउनु भएको थिएन, मलाई पनि पठाउनु भयो. तर मलाई पठाउँदाखेरि मेरो स्वार्थको लागि म गइनँ. कुनै पनि जिल्लामा कुनै पनि देशमा मैले एउटै कुरा के लिएर गएँ थाहा छ? आऊ है, तिमीहरू साँचो पश्चाताप गरिहाल, यीशुमा उद्धार छ, यीशुमा पाप क्षमा छ, यीशुमा चङ्गाई छ, यीशुमा छुटकारा छ, यीशुमा कहिले पनि नाश नहुने अनन्त जीवन र स्वर्ग छ. आउनुहोस् राइट नाउ, अहिले नै प्रभुलाई विश्वास गर्नुहोस् भन्दै हिँड्दै जाँदा आज नेपालको कुना कुनामा, पहाड पहाड, रिमोट एरियामा, म 44 जिल्ला, इन्डियाको ठाउँ ठाउँमा, भुटानको राजधानी, त्यस्तो वाइडिएफ हल, रानीको हल, क्या त्यत्रो ठुलो हलमा मात्र नभएर युरोप कन्ट्री, गल्फ कन्ट्रीमा पनि परमेश्वरले मलाई लिएर हजारौँ मानिसहरूले घुँडा टेकेका छन्. हजारौँ मानिसहरूले आत्मिक र शारीरिक र भौतिक कुरामा चङ्गाई र छुटकारा पाएका छन्। प्लिज, त्यो त मैले गरेको होइन, ममा भएको बोझ, ममा भएको दर्शन, ममा भएको अगवाई परमेश्वरले देखेर, उहाँको शक्ति पठाएर, उहाँको एनोइटिङबाट, उहाँको गिफ्ट, उहाँको वरदानद्वारा, यीशुको नाउद्वारा यी काम भएका हुन्. हस्त धन्यवाद, गड ब्लेस. परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्. आमेन.